काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनमा संलग्न भएको भनेर सभापति रवि लामिछाने विरुद्ध काठमाडौँमा पक्राउ पर्ची जारी भइसक्यो। एक व्यक्तिलाई थुनेर राख्दैमा वैकल्पिक राजनीतिहरू सकिँदैन। हिजो निर्दोष भनेको व्यक्ति चाहिँ यो देशकै सबभन्दा ठुलो ब्रह्मलुट गर्ने व्यक्ति हो भने जसरी व्याख्या गरिँदो रहेछ। न्याय दिन नसक्ने न्याय प्रणाली पुनर्संरचनामा गइएन भने देशमा न्याय हुँदैन, न्याय नभएपछि राज्यमा लोकतन्त्र बाँच्दैन। यी मुद्दाहरू हामीले स्थापित गराएनौँ भने त्यो सम्भावना वैकल्पिक राजनीति शक्ति हार्छ, पुरातन राजनीति पार्टीले जित्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। किन विवाद हुन्छ थाहा छैन? राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका एउटा सामान्य व्यक्तिलाई पनि थाहा छ यी पुराना राजनीति पार्टीहरू हामी हेरेर आएका छौँ। विवाद गरेर केही हुनेवाला छैन। गणितकै आधारमा कसैलाई फसाइने रहेछ, गणितकै आधारमा कसैलाई उन्मुक्ति दिइने रहेछ, गणित मेलुन्जेल कसैलाई चाहिँ निर्दोषिताको प्रमाणपत्र दिएर हिँडिँदो रहेछ, गणितमा चाहिँ जोड घटाउ तलमाथि हुने बित्तिकै हिजो निर्दोष भनेको व्यक्ति चाहिँ यो देशकै सबभन्दा ठुलो ब्रह्मलुट गर्ने व्यक्ति हो भने जसरी व्याख्या गरिँदो रहेछ। यो सबै चिजको कारक तत्त्व अस्थिर सरकार हुँदो रहेछ र स्थिर सरकारका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री आजको आवश्यकता बोध भएको छ। त्यसैले अब राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक राजनीतिक धरातलमा रहेका सम्पूर्ण राजनीतिक शक्तिहरू एक ठाउँमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीका 21 सांसदहरूले अब प्रतिनिधि सभामा पेस गर्नुपर्छ सार्वजनिक सरोकारको प्रस्ताव भनेर। सार्वजनिक प्रस्तावको रूपमा संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव लिएर जानुपर्छ। कङ्ग्रेस, एमाले, माओवादी त्यो ठाउँमा आउनुपर्छ, त्यो कित्तामा आउनुपर्छ। आज जति संसदमा छन् आएनन् भने नागरिकले सिंहदरबार घेरेर पनि उनीहरूलाई सही छाप गराउँछन्। कारण 2-3 छन्। 46 जनआन्दोलन पछाडि संविधान बन्दै गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेर एमाले नोट अफ डिसिसन लेख्यो। 62-63 माओवादीले लेख्यो। राप्रपाले त्यही निर्णय गरेका छ, राजसपा त्यही कित्तामा छ। आज राजसपाले त्यो विषय लिएर चाहिँ संविधान संशोधन गरौँ भन्दाखेरि यी पुराना राजनीतिक पार्टीहरू मानेनन् भने नागरिकको जनमतको कदर नगरे ठहर्छ। नागरिकलाई भन्नुपर्छ त्यतिखेर जुरुको उठ्नुहोस्। योदेखि लिएर विभिन्न विषयहरू छन्। सम्मानित सर्वोच्च अदालतले भनिदियो विदेशमा बस्ने नेपाली नागरिकहरूलाई मतदानको अधिकार दिने कानुन व्यवस्था गर र मतदानको दायरामा ल्याऊ। आजसम्म यो राज्यले ल्याएन। नल्याउनुको पछाडि वैकल्पिक राजनीतिक शक्तिहरूको पक्षमा ती अन्त विदेशमा बसेका नेपालीहरू छन् भन्ने बुझाइका कारण लोकतन्त्रको दुरुपयोग गरिरहेछ। त्यो तुरुन्त त्यो कानुन संशोधन गरेर मताधिकारको व्यवस्था गर भन्नुपर्छ। यी विषयहरू मात्रै होइन, हामीसँग अहिले रहेको कृषि, जमिन र उद्योग कल कारखानाको सन्दर्भमा चाहिँ कानुन संशोधन गर्नुपर्छ। संविधानमा अदालतको पुनर्संरचना गर्नुपर्छ। यो किसिमको अदालत प्रणालीले न्याय दिन सक्दैन। न्याय दिन नसक्ने न्याय प्रणाली पुनर्संरचनामा गइएन भने देशमा न्याय हुँदैन, न्याय नभएपछि राज्यमा लोकतन्त्र बाँच्दैन। लोकतन्त्र र विधिको शासन बचाउने हो भने संविधान संशोधन गरेर चाहिँ प्रधान न्यायाधीशलाई संवैधानिक परिषदबाट निकाल्नेदेखि लिएर यावत विषयहरू संशोधन गर्नुपर्छ। र यी विषयमा यी राजनीतिक पार्टीहरू नटेर्दाखेरि तेस्रो जनआन्दोलनको घोषणा वैकल्पिक राजनीतिक शक्तिहरू सहित बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा अब गर्नुपर्छ। यो दृष्टिकोण हो, वैकल्पिक राजनीति यो विचार हो। अब यस्ता विचारहरू हजुर एमाले, कङ्ग्रेस, माओवादी बाहेकको शक्ति हो। माओवादी पनि कार्यकारी राष्ट्रपति भनिरहेछ त, कार्यकारी भन्ने त छ नि। यो देशको राज्य सत्ता सञ्चालक कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ। माओवादी र राष्ट्रपति एकै ठाउँमा हुन सक्ने सम्मान गति छ त हुनु पर्यो नि त। त्यो मात्रै होइन कि नागरिक छोड्छु कि मुद्दा छोड्छु, दुईमा एक भन्नु पर्यो चाहिँ एमाले। होइन भने सत्तामा जाँदाखेरि म चाहिँ होइन यही जोड घटाउको प्रधानमन्त्री, अनि नोट अफ डिसिसन लेख्दाखेरि चाहिँ म प्रत्यक्ष निर्वाचित कार्यकारी यो देशको चाहिँ प्रधानमन्त्री हुनुपर्छ, राष्ट्र प्रमुख हुनुपर्छ, उसलाई चाहिँ सही छाप गर्ने अधिकार चाहिन्छ भन्न पाइन्छ। यही बेइमानी गर्यो भने नागरिकले घेर्नुपर्छ। तेस्रो जनआन्दोलनको उभार यहाँबाट आउँछ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको अबको एजेन्डा हुनुपर्छ।
यो बन्नुपर्छ, वैकल्पिक राजनीतिक शक्तिहरूको एजेन्डा बन्नुपर्छ। हिजो चाहेर होइन, हेर्नुहोस् राजा राणा फ्याँक्दाखेरि त्यतिखेरको चाहिँ राणा इतरका विभिन्न शक्तिहरू र राणाभित्रकै शक्तिहरू एक ठाउँमा आएका थिए, कसैको विचार मिल्दैन थियो, तर साझा मुद्दा मिलेका थिए। 46 सालमा चाहिँ पञ्चायत फ्याँक्नका लागि काङ्ग्रेस कम्युनिस्ट लगायतका विभिन्न शक्तिहरू विभिन्न कोणमा फैलिएका थिए, तर साझा मुद्दामा एक ठाउँ आएका थिए। 62-63 सालमा चाहिँ राजसत्ता फ्याँक्नका लागि चाहिँ टाउकाको मोल तोक्ने र टाउकाको मोल तोकिनेसम्म एउटै बास्केटमा आएर चाहिँ उहाँहरू एउटा मेचमा बसेर आन्दोलन गरेका थिए। आज वैकल्पिक राजनीतिक शक्तिहरू छन् नि, चाहिँ सिके राउतले चाहिँ नेतृत्व गरेको पार्टीदेखि लिएर चाहिँ उता पश्चिममा हाम्रो के चौधरी रेशम चौधरीले नेतृत्व गरेका चाहिँ विभिन्न चाहिँ वैकल्पिक राजनीतिक शक्तिहरूदेखि लिएर चाहिँ पूर्वमा चाहिँ अब स्वतन्त्र उम्मेदवार भएकै हैसियतले पनि अर्क साम्पाङ, पश्चिममा गोपी हमाल, बालेन शाह लगायत मैले चाहिँ विभिन्न नामहरू छन्, त्यो किसिमको शक्तिहरू एउटै पार्टी हुनुपर्छ म भन्दिनँ, तर एउटै कित्तामा उभिनुपर्छ, एउटै टेबलमा बस्नुपर्छ, एउटा गोलो टेबलमा एउटा साझा मेचमा बसेर अब उद्घोष गर्नुपर्छ। साझा मुद्दाहरू यी हुन्, यी मुद्दाहरू हामीले स्थापित गराएनौँ भने त्यो सम्भावना वैकल्पिक राजनीतिक शक्ति हार्छ, पुरातन राजनीतिक पार्टीले जित्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। राज्यसभाका सभापति रवि लामिछाने जो एक किसिमले भन्यो भने वैकल्पिक राजनीति उदय गराउनको लागि, जबरजस्त उदय गराउनको लागि एउटा सफल व्यक्ति, उनीमाथि प्रहार हुँदा बालेन हर्क लगायतको जुन वैकल्पिक शक्ति छ, यिनीहरूको मौनता जुन छ नि, यसले चाहिँ यिनीहरू एकै ठाउँमा आउनु सुन्ने सम्भावना देखिन्छ। त्यो तपाईँले भनेको विषय व्यक्ति प्रधान भयो, पुराना राजनीतिक शक्तिले बुझेको एउटा व्यक्ति सत्ता वैकल्पिक राजनीतिक शक्ति सकिन्छ भन्ने हो, तर हाम्रो बुझाइ र वैकल्पिक राजनीतिक शक्तिहरूको बुझाइ एक व्यक्तिलाई थुनेर राख्दैमा वैकल्पिक राजनीतिहरू सकिँदैन, बरु वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा बस्नुपर्छ, एउटा साझा एजेन्डा तय गर्नुपर्छ र सामूहिक बातबाट अगाडि बढ्नुपर्छ भन्ने चेत खुलेको छ अब, त्यसैले यसले अझै हामी त्यो ठाउँमा आउन सक्ने अवस्था बढेको छ। राज्यसभाले अब उपनिर्वाचनमा कसरी अगाडि बढ्छ, उम्मेदवारीको तयारी कस्तो छ, कति चाहिँ ठाम जित्ला, त्यो कुराले पनि ठुला दलहरू राज्यसभाप्रतिको स्ट्राटेजीमा केही तलमाथि गर्लान् भन्ने किसिमको आकलन पनि गरिरहेछन्। होइन, धेरै कुरा हामीले यसमा हेर्नु पर्दैन, तर हुने उपनिर्वाचन भनेको एउटा प्रतिनिधिमूलक ठाउँ हो, त्यसले ठुलो यो देशको राजनीतिक हलचल ल्याउँदैन, तथापि त्यसमा मिनी चुनाव त मान्न सकिन्छ, त्यसलाई मिनी जनमत त हो, त्यो मिनी चुनावसम्म मान्न सकिएला, तर त्यसले देशको राजनीतिक कायापलटको एउटा कोसे ढुङ्गा साबित गर्न सक्दैन, त्यसका आफ्ना छुट्टै आयाम छन्। ग्रास घटेको बढेको त्यो त त्यसले निर्धारण गर्दैन, किनभने त्यो को चाहिँ हिजो कुन पार्टीको वर्चस्व रहेको थियो, कुन चेतना स्तरका चाहिँ व्यक्तिहरू चाहिँ त्यो उसमा छन्, उहाँहरूले चाहिँ त्यहाँ उठ्ने उम्मेदवार कुन प्रकृतिको हुन्छ, त्यसलाई कसको साथ रहन्छ, यी विविध कुराहरू हुन्छन्, किनभने थोरै ठाउँमा हुने साना लोकल इलेक्सनको रूपमा त्यो फरक हुन्छ। हाम्रो बुझाइ त योभन्दा अलि माथि छ, हेर्नुहोस् हामी त के भन्छौँ, मेरो दृष्टिकोण सुन्नुहुन्छ भने लोकल लेभलमा कुनै पनि पोलिटिकल पार्टीले चुनाव लड्ने होइन, स्वतन्त्र रूपमा चुनाव लडाउनुपर्छ, कहिले पनि स्थानीय सरकारमा पार्टीविहीन गराउने, पार्टीविहीन हुनुपर्छ, यो मेरो बुझाइ हो। भोलि सैद्धान्तिक रूपमा म पनि पार्टीको कुनै निर्णय गर्ने ठाउँमा पुगेँ भने यी कुराहरू पनि राख्छु, पास हुने फेल हुने त्यो त्यतिखेर कुरा हो, किनभने यहाँ त्यो भनेको विकास निर्माण गर्ने ठाउँ हो। संसदहरू जो छन् ती संसदहरू भने चाहिँ ती विकासे काम गर्ने ठाउँ होइनन्, मन्त्री बन्ने ठाउँ होइन, त्यो बनाउनु हुँदैन, संविधान संशोधन गर्नुपर्छ। तिनीहरू भनेको सरकार दिने, कानुन बनाउने, बजेट पास गर्ने लगायतका काममा रहनुपर्छ, अनि त्यहाँ बौद्धिकता विचार दृष्टिकोणको चाहिँ, अनि त्यस पछाडि त्यहाँ चाहिँ के हुन्छ, मन्थन हुन सुरु गर्छ, अनि त्यसको त्यो चुनाव लड्दाखेरि पनि, प्रतिनिधि सभाको चुनाव लड्दाखेरि पनि यो किसिमको महँगो चुनाव प्रणाली हुँदैन, त्यहाँ त के हुने बौद्धिक विज्ञ व्यक्तिहरू चुनाव लड्छन्, त्यो किसिमको सोचबाट अबको चाहिँ संवैधानिक व्यवस्था परिवर्तन गर्नुपर्छ। त्यो गरिएन भने यो व्यवस्थाले कहीँ पनि हामीलाई पुर्याउँदैन, वैकल्पिक राजनीतिक शक्तिहरूलाई डे बाई डे धराशायी बनाउँदै जान्छ, र चाहिँ ठेकदार उद्योगपति लगायत चाहिँ देशको ब्रह्मलुट गर्नेहरू शक्ति र सत्तामा आसिनहरूले उनीहरूको बोलीलाई अझै
मजबूत बनाउँदै जान्छन्, देश दिनानुदिन अप्ठ्यारोमा पर्दै जान्छ, युवाहरू विदेशिँदै जान्छन्, अनि वृद्धा वृद्धाहरूको चाहिँ यो देश बन्छ, विकास निर्माण उन्नति समृद्धि हुँदैन, विदेशी ऋणले देश चुर्लुम्मा डुब्छ, अन्तर्राष्ट्रिय ऋण ल्याएर देश चलाएर चाहिँ जहिले गरिबीको रेखामा पर्छ। त्यसैले विज्ञान प्रविधि सुहाउँदो विकास गर्ने हो, उन्नति प्रगति गर्ने हो, देशलाई समृद्धि गर्ने हो भने पुस्तान्तरण चाहिन्छ। आजको युवा पुस्ताले यो देशको राज्य सत्ता सञ्चालन गर्नुपर्छ। त्यसका लागि पूर्व शर्त प्रत्यक्ष निर्वाचित कार्यकारिणी, दोस्रो कुरा प्रतिनिधि सभाको सदस्य संसद विकास कामका लागि होइन विधि निर्माणका लागि हो भन्ने सिद्धान्त, र उसलाई मन्त्री हुने अधिकार बन्द गर्नुपर्छ। मन्त्री हुनका लागि योग्य र विज्ञ सम्बन्धित क्षेत्रको व्यक्ति हुनुपर्छ। यसरी अनि यो भेगिलो प्रदेश खारेज गर्नुपर्छ। यो प्रदेशमा चाहिँ नयाँ चाहिँ मुख्यमन्त्रीहरू डाइरेक्ट इलेक्टेड बनाउनुपर्छ, युक्तिसङ्गत प्रदेश कायम गर्नुपर्छ, विदेशमा रहेका नागरिकहरूलाई पनि भोट हाल्ने अधिकार सुनिश्चित गर्नुपर्छ, कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, कृषिमाथि चाहिँ निर्भर हुनुपर्छ, स्थानीय उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ, अनि पो यो देश समृद्धि हुन्छ। यतातर्फ अब हामीले अगाडि बढ्नुपर्छ। वैकल्पिक राजनीतिक शक्तिहरूको बाटो यो हो, यो बाटो तय गरिएन भने वैकल्पिक राजनीतिक शक्तिहरूलाई फेरि अप्ठ्यारो पर्छ र समस्या हुन्छ। कतिपयले चाहिँ राजसभाभित्रको विवाद, विशेष गरी डिपी अर्याल र सोनी मोहालीको बिचको विवाद, विवादै छैन क्या त्यो, त्यो बाहिरको हल्ला मात्रै कतिपय भन्ने नि, त्यो विवादै छैन, त्यो सियालो यहाँ हो, त्यो के त्यसको उत्तरै दिनु पर्दैन। किन विवाद हुन्छ थाहा छैन? राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका एउटा सामान्य व्यक्तिलाई पनि थाहा छ, यी पुराना राजनीतिक पार्टीहरू हामी हेरेर आएका छौँ, विवाद गरेर केही हुनेवाला छैन, ओ घर फुटे गवार लुटे भन्ने हामीले बुझाएको छ, त्यसो भए त्यहाँ कुनै विवाद छैन। अहिले जनताको प्रश्न अर्को पनि के छ भन्दा, सरकारमा हुँदा चाहिँ तपाईँहरूलाई यही संविधान ठिक, यही व्यवस्था ठिक, अब वैकल्पिक राजनीति या आफू चाहिँ आफ्नो सभापति जेलमा जाँदै गर्दा अब यो न्यायसँग पनि हामीलाई न्यायालयसँग पनि विश्वास छैन, त्यो जनताको प्रश्न सुधार गर्नुपर्छ, त्यो जनताको प्रश्न होइन। हिजो पनि नागरिकले के भनिरहेको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख यो देशमा बनाऊ, हामीलाई प्रधानमन्त्रीलाई भोट हाल्ने इच्छा छ नागरिक भन्दै थियो, संसद भनेर संसदको हैसियतको विधायकको हैसियतको बनाऊ, यो विकासी अड्डाको कर्मचारी जस्तो नबनाऊ, मन्त्री र सरकारको चक्करमा लागेर कानुन निर्माण गर्ने काम छोड्ने संसद नबनाऊ, नागरिक यही भन्थ्यो। स्थानीय तहमा राजनीतिक पार्टीको मोलमोलाई होइन, काम गर्न सक्ने स्वस्थ व्यक्तिलाई उम्मेदवार बनाउने प्रणाली व्यवस्था गर, नागरिक यही भन्थ्यो। आज त्यही भनेको छ, त्यसको नेतृत्व अब वैकल्पिक राजनीतिक शक्तिले लिन्छ। यदि पुराना राजनीतिक पार्टीहरू यो ठाउँमा आएन भने तेस्रो जनआन्दोलनको उभार सुरु हुन्छ। न्यायालयप्रति मलाई विश्वास छैन या न्याय सम्पादन सही तरिकाले गर भनेर जनतालेसम्म आवाज उठाउनु स्वाभाविकै सुन्नेला, तर राज्यसभाका सांसदहरू नै गर न्यायालय न्याय दिए है दिए, आफै सांसद आफैले न्यायालयमाथि त्यो प्रश्न बारम्बार, त्यो उचित सुनिन्छ? आजभन्दा 2 वर्ष अगाडि रवि लामिछाने पक्राउ पर्ने त कुनै गुन्जायस पनि थिएन नि। स्वतन्त्र कानुन व्यवसाय मञ्चले न्यायालय पुनर्संरचना हुनुपर्छ भन्यो, नेपाल बार भनेको सबै राजनीतिक पार्टीहरूको छाता सङ्गठन, योभन्दा अघिल्लो महाधिवेशनमा न्यायालय न्यायपालिका पुनर्संरचनाको एजेन्डा पास गर्यो, कार्यान्वयनका लागि सम्बन्धित निकायमा लेखेको छ। यो देशमा न्यायालय कहीँ न कहीँ सुधार हुनुपर्ने रहेछ। 46 सालको जनआन्दोलनले अदालत केही चलाएन, 62-63 जनआन्दोलनले अदालत छोएन, देश सङ्घात्मक प्रणालीमा जाने, न्यायालय एकात्मक हुने, दार्चुलाको एक लाखको मुद्दा लिएर काठमाडौँमा चाहिँ सर्वोच्च अदालतसम्म आइपुगेर कुनै व्यक्तिले न्याय प्राप्त गर्न सक्छ, यतातर्फ राज्यले दृष्टिकोण पुर्याउनु पर्दैन। त्यसो भएकाले न्यायालय भनेको त नागरिकको पहुँचमा हुनु पर्दैन, छ न्यायालयमा नागरिकको पहुँच, एउटा गरिब गुर्बा नागरिकले न्याय प्राप्त गर्न सक्छ, यो त नागरिकले बुझेको छ नि। अनि नागरिकले उठाएको प्रश्न सांसदले किन उठाए भन्ने तपाईँको प्रश्न आशयास्पद छ, फेरि त्यही नागरिकको रिप्रेजेन्टेटिभ होइन सांसद, त्यसो भएका कारण यो तपाईँको प्रश्नको उत्तर पनि यहाँ मिल्यो होला भन्ने मलाई आशा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 21 सांसदहरूले अब प्रतिनिधि सभामा पेस गर्नुपर्छ सार्वजनिक सरोकारको प्रस्ताव भनेर, सार्वजनिक प्रस्तावको रूपमा संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव लिएर जानुपर्छ। कङ्ग्रेस एमाले माओवादी त्यो ठाउँमा आउनुपर्छ, त्यो कित्तामा आउनुपर्छ, आज जति संसदमा छन्।
आएनन् भने नागरिकले सिंहदरबार गरेर पनि उनीहरूलाई सही छाप गराउँछन्। कारण दुई तिनवटा छन्। 46 सालको जनआन्दोलन पछाडि संविधान बन्दै गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेर एमाले नोट अफ डिसिसन लेख्यो। 62-63 सालमा माओवादीले लेख्यो। राप्रपाले त्यही निर्णय गरेका छ। राजसभा त्यही कित्तामा छ। आज राजसभाले त्यो विषय लिएर चाहिँ संविधान संशोधन गरौँ भन्दाखेरि यी पुराना राजनीतिक पार्टीहरू मानेनन् भने नागरिकको जनमतको कदर नगरे ठहरछ। नागरिकलाई भन्नुपर्छ त्यतिखेर जुर्को उठ्नुहोस्। योदेखि लिएर विभिन्न विषयहरू छन्। सम्मानित सर्वोच्च अदालतले भनिदियो विदेशमा बस्ने नेपाली नागरिकहरूलाई मतदानको अधिकार दिने कानुन व्यवस्था गर र मतदानको दायरामा ल्याऊ। आजसम्म यो राज्यले ल्याएन। नल्याउनुको पछाडि वैकल्पिक राजनीतिक शक्तिहरूको पक्षमा ती अन्त विदेशमा बसेका नेपालीहरू छन् भन्ने बुझाइका कारण लोकतन्त्रको दुरुपयोग गरिरहेछ। त्यो तुरुन्त त्यो कानुन संशोधन गरेर मताधिकारको व्यवस्था गर भन्नुपर्छ। यी विषयहरू मात्रै होइन, हामीसँग अहिले रहेको कृषि जमिन र उद्योग कल कारखानाको सन्दर्भमा चाहिँ कानुन संशोधन गर्नुपर्छ। संविधानमा अदालतको पुनर्संरचना गर्नुपर्छ। यो किसिमको अदालत प्रणालीले न्याय दिन सक्दैन। न्याय दिन नसक्ने न्याय प्रणाली पुनर्संरचनामा गइएन भने देशमा न्याय हुँदैन। न्याय नभएपछि राज्यमा लोकतन्त्र बाँच्दैन। लोकतन्त्र र विधिको शासन बचाउने हो भने संविधान संशोधन गरेर चाहिँ प्रधान न्यायाधीशलाई संवैधानिक परिषदबाट निकाल्नेदेखि लिएर यावत विषयहरू संशोधन गर्नुपर्छ। र यी विषयमा यी राजनीतिक पार्टीहरू नटेर्दाखेरि तेस्रो जनआन्दोलनको घोषणा वैकल्पिक राजनीतिक शक्तिहरू सहित बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा अब गर्नुपर्छ। यो दृष्टिकोण हो, वैकल्पिक राजनीति यो विचार हो। अब यस्ता विचारहरू हजुर एमाले कङ्ग्रेस माओवादी बाहेकको शक्ति हो। माओवादी पनि कार्यकारी राष्ट्रपति भनिरहेछ त, कार्यकारी भन्ने त छ नि। यो देशको राज्य सत्ता सञ्चालक कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ। माओवादी र राष्ट्रपति एकै ठाउँमा हुनसक्ने सम्भावना कति छ त? हुनु पर्यो नि त। त्यो मात्रै होइन कि नागरिक छोड्छु कि मुद्दा छोड्छु, दुईमा एक भन्नु पर्यो चाहिँ एमाले। होइन भने सत्तामा जाँदाखेरि म चाहिँ होइन यही जोडघटाउको प्रधानमन्त्री, अनि नोट अफ डिसिसन लेख्दाखेरि चाहिँ म प्रत्यक्ष निर्वाचित कार्यकारी यो देशको चाहिँ प्रधानमन्त्री हुनुपर्छ, राष्ट्र प्रमुख हुनुपर्छ, उसलाई चाहिँ सही छाप गर्ने अधिकार चाहिन्छ भन्न पाइन्छ? यही बेइमानी गर्यो भने नागरिकले घेर्नुपर्छ। तेस्रो जनआन्दोलनको उभार यहाँबाट आउँछ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको अबको एजेन्डा हुनुपर्छ, यो बन्नुपर्छ, वैकल्पिक राजनीतिक शक्तिहरूको एजेन्डा बन्नुपर्छ। हिजो चाहेर होइन, हेर्नुहोस् राजा राणा फ्याँक्दाखेरि त्यतिखेरको चाहिँ राणा इतरका विभिन्न शक्तिहरू र राणाभित्रकै शक्तिहरू एक ठाउँमा आएका थिए। कसैको विचार मिल्दैन थियो, तर साझा मुद्दा मिलेका थिए। 46 सालमा चाहिँ पञ्चायत फ्याँक्नका लागि काङ्ग्रेस कम्युनिस्ट लगायतका विभिन्न शक्तिहरू विभिन्न कोणमा फैलिएका थिए, तर साझा मुद्दामा एक ठाउँ आएका थिए। 62-63 सालमा चाहिँ राजसत्ता फ्याँक्नका लागि चाहिँ टाउकाको मोल तोक्ने र टाउकाको मोल तोकिनेसम्म एउटै बास्केटमा आएर चाहिँ उहाँहरू एउटा मेचमा बसेर आन्दोलन गरेका थिए। आज वैकल्पिक राजनीतिक शक्तिहरू छन् नि, चाहिँ सिके रावतले चाहिँ नेतृत्व गरेको पार्टीदेखि लिएर चाहिँ उता पश्चिममा हाम्रो के चौधरी रेशम चौधरीले नेतृत्व गरेका चाहिँ विभिन्न चाहिँ वैकल्पिक राजनीतिक शक्तिहरूदेखि लिएर चाहिँ पूर्वमा चाहिँ अब स्वतन्त्र उम्मेदवार भएकै हैसियतले पनि अर्क साम्पाङ, पश्चिममा गोपी हमाल, बालेन शाह लगायत मैले चाहिँ विभिन्न नामहरू छन्। त्यो किसिमको शक्तिहरू एउटै पार्टी हुनुपर्छ म भन्दिनँ, तर एउटै कित्तामा उभिनुपर्छ, एउटै टेबलमा बस्नुपर्छ, एउटा गोलो टेबलमा एउटा साझा मेचमा बसेर अब उद्घोष गर्नुपर्छ। साझा मुद्दाहरू यी हुन्। यी मुद्दाहरू हामीले स्थापित गराएनौँ भने त्यो सम्भावना वैकल्पिक राजनीतिक शक्ति हार्छ, पुरातन राजनीतिक पार्टीले जित्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। राज्यसभाका सभापति रवि लामिछाने जो एक किसिमले भन्यो भने वैकल्पिक राजनीति उदय गराउनको लागि, जबरजस्त उदय गराउनको लागि एउटा सफल व्यक्ति, उनीमाथि प्रहार हुँदा बालेन हर्क लगायतको जुन वैकल्पिक शक्ति छ, यिनीहरूको मौनता जुन छ नि, यसले चाहिँ यिनीहरू एकै ठाउँमा आउनु सम्भावना देखिन्छ। त्यो तपाईँले भनेको विषय व्यक्ति प्रधान भयो, पुराना राजनीतिक शक्तिले बुझेको एउटा व्यक्ति सत्ता वैकल्पिक राजनीतिक शक्ति सकिन्छ भन्ने हो।
तर हाम्रो बुझाइ र वैकल्पिक राजनीतिक शक्तिहरूको बुझाइ एक व्यक्तिलाई थुनेर राख्दैमा वैकल्पिक राजनीतिहरू सकिँदैन। बरु वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा बस्नुपर्छ, एउटा साझा एजेन्डा तय गर्नुपर्छ र सामूहिक बातबाट अगाडि बढ्नुपर्छ भन्ने चेत खुलेको छ अब। त्यसैले यसले अझै हामी त्यो ठाउँमा आउन सक्ने अवस्था बढेको छ। राजसभाले अब उपनिर्वाचनमा कसरी अगाडि बढ्छ, उम्मेदवारीको तयारी कस्तो छ, कति चाहिँ ठाम जित्ला, त्यो कुराले पनि ठुला दलहरू राजसभाप्रतिको स्ट्राटेजीमा केही तलमाथि गर्लान् भन्ने किसिममा आकलन पनि गरिरहेछन्। होइन, धेरै कुरा हामीले यसमा हेर्नु पर्दैन, तर हुने उपनिर्वाचन भनेको एउटा प्रतिनिधिमूलक ठाउँ हो, त्यसले ठुलो यो देशको राजनीति हलचल ल्याउँदैन। तथापि त्यसमा मिनी चुनाव त मान्न सकिन्छ, त्यसलाई मिनी जनमत त हो, त्यो मिनी चुनावसम्म मान्न सकिएला, तर त्यसले देशको राजनीति कायापलटको एउटा कोसे ढुङ्गा साबित गर्न सक्दैन, त्यसका आफ्ना छुट्टै आयाम छन्। ग्रास घटेको बढेको त्यो त त्यसले निर्धारण गर्दैन, किनभने त्यो को चाहिँ हिजो कुन पार्टीको वर्चस्व रहेको थियो, कुन चेतना स्तरका चाहिँ व्यक्तिहरू चाहिँ त्यो उसमा छन्, उहाँहरूले चाहिँ त्यो त्यहाँ उठ्ने उम्मेदवार कुन प्रकृतिको हुन्छ, त्यसलाई कसको साथ रहन्छ, यी विविध कुराहरू हुन्छन्। किनभने थोरै ठाउँमा हुने साना लोकल इलेक्सनहरूमा त्यो फरक हुन्छ। हाम्रो बुझाइ त योभन्दा अलि माथि छ। हेर्नुहोस्, हामी त के भन्छौँ, मेरो दृष्टिकोण सुन्नुहुन्छ भने लोकल लेभलमा कुनै पनि पोलिटिकल पार्टीले चुनाव लड्ने होइन, स्वतन्त्र रूपमा चुनाव लडाउनुपर्छ। कहिल्यै पनि स्थानीय सरकारमा त्यो पार्टीविहीन गराउने, पार्टीविहीन हुनुपर्छ, यो मेरो बुझाइ हो। भोलि सैद्धान्तिक रूपमा म पनि पार्टीको कुनै निर्णय गर्ने ठाउँमा पुगेँ भने यी कुराहरू पनि राख्छु, पास हुने फेल हुने त्यो त्यतिखेर कुरा हो, किनभने यहाँ त्यो भनेको विकास निर्माण गर्ने ठाउँ हो। संसदहरू जो छन् ती संसदहरू भने चाहिँ ती विकासिक काम गर्ने ठाउँ होइनन्, मन्त्री बन्ने ठाउँ होइन, त्यो बनाउनु हुँदैन, संविधान संशोधन गर्नुपर्छ। तिनीहरू भनेको सरकार दिने, कानुन बनाउने, बजेट पास गर्ने लगायतका काममा रहनुपर्छ, अनि त्यहाँ बौद्धिकता विचार दृष्टिकोणको चाहिँ, अनि त्यस पछाडि त्यहाँ चाहिँ के हुन्छ, मन्थन हुन सुरु गर्छ, अनि त्यसको त्यो चुनाव लड्दाखेरि पनि, प्रतिनिधि सभाको चुनाव लड्दाखेरि पनि यो किसिमको महँगो चुनाव प्रणाली हुँदैन। त्यहाँ त के हुने, बौद्धिक विज्ञ व्यक्तिहरू चुनाव लड्छन्। त्यो किसिमको सोचबाट अबको चाहिँ संवैधानिक व्यवस्था परिवर्तन गर्नुपर्छ। त्यो गरिएन भने यो व्यवस्थाले कहीँ पनि हामीलाई पुर्याउँदैन। वैकल्पिक राजनीतिक शक्तिहरूलाई डे बाई डे धराशायी बनाउँदै जान्छ, र चाहिँ ठेकदार उद्योगपति लगायत चाहिँ देशको ब्रह्मलुट गर्नेहरू, शक्ति र सत्तामा आसिनहरूले उनीहरूको बोलीलाई अझै मजबुत बनाउँदै जान्छन्। देश दिनानुदिन अप्ठ्यारोमा पर्दै जान्छ, युवाहरू विदेशिँदै जान्छन्, अनि वृद्ध वृद्धाहरूको चाहिँ यो देश बन्छ, विकास निर्माण उन्नति समृद्धि हुँदैन, विदेशी ऋणले देश चुर्लुम्मा डुब्छ, अन्तर्राष्ट्रिय ऋण ल्याएर देश चलाएर चाहिँ जहिले गरिबीको रेखामा पर्छ। त्यसैले विज्ञान प्रविधि सुहाउँदो विकास गर्ने हो, उन्नति प्रगति गर्ने हो, देशलाई समृद्धि गर्ने हो भने पुस्तान्तरण चाहिन्छ। आजको युवा पुस्ताले यो देशको राज्य सत्ता सञ्चालन गर्नुपर्छ, त्यसका लागि पूर्व शर्त प्रत्यक्ष निर्वाचित कार्यकारिणी, दोस्रो कुरा प्रतिनिधि सभाको सदस्य संसद विकास कामका लागि होइन, विधि निर्माणका लागि हो भन्ने सिद्धान्त, र उसलाई मन्त्री हुने अधिकार बन्द गर्नुपर्छ। मन्त्री हुनका लागि योग्य र विज्ञ सम्बन्धित क्षेत्रको व्यक्ति हुनुपर्छ। यसरी अनि यो भेगिलो प्रदेश खारेज गर्नुपर्छ, यो प्रदेशमा चाहिँ नयाँ चाहिँ मुख्यमन्त्रीहरू डाइरेक्ट इलेक्टेड बनाउनुपर्छ, युक्तिसङ्गत प्रदेश कायम गर्नुपर्छ, विदेशमा रहेका नागरिकहरूलाई पनि भोट हाल्ने अधिकार सुनिश्चित गर्नुपर्छ, कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, कृषिमाथि चाहिँ निर्भर हुनुपर्छ, स्थानीय उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ, अनि पो यो देश समृद्धि हुन्छ। यतातर्फ अब हामीले अगाडि बढ्नुपर्छ। वैकल्पिक राजनीतिक शक्तिहरूको बाटो यो हो, यो बाटो तय गरिएन भने वैकल्पिक राजनीतिक शक्तिहरूलाई फेरि अप्ठ्यारो पर्छ र समस्या हुन्छ। कतिपयले चाहिँ राजसभाभित्रको विवाद, विशेष गरी डिपी अर्याल र सोडिम अहिलेको बिचको विवादै छैन क्या, त्यो त्यो बाहिरको हल्ला मात्रै, कति भयो भन्ने नि, त्यो विवादै छैन, त्यो चाहिँ स्यालो यहाँ हो, त्यो के त्यसको उत्तरै दिनु पर्दैन, किन विवाद हुन्छ थाहा छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका एउटा सामान्य व्यक्तिलाई पनि थाहा छ, यी पुराना राजनीतिक पार्टीहरू हामी हेरेर आएका छौँ, विवाद गरेर केही हुनेवाला छैन, ओ घर फुटे गवार लुटे भन्ने हामीले बुझेको छ, त्यसो गर्दा त्यहाँ कुनै विवाद छैन। अहिले जनताको प्रश्न अर्को पनि के छ भन्दा, सरकारमा हुँदा चाहिँ तपाईँहरूलाई यही संविधान ठिक, यही व्यवस्था ठिक,
अब वैकल्पिक राजनीति या आफू चाहिँ आफ्नो सभापति जेलमा जाँदै गर्दा अब यो न्यायसँग पनि हामीलाई न्यायालयसँग पनि विश्वास छैन, त्यो जनताको प्रश्न सुधार गर्नुपर्छ, त्यो जनताको प्रश्न होइन। हिजो पनि नागरिकले के भनिरहेको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख यो देशमा बनाऊ, हामीलाई प्रधानमन्त्रीलाई भोट हाल्ने इच्छा छ नागरिक भन्दै थियो। संसद भनेर संसदको हैसियतको विधायकको हैसियतको बनाऊ, यो विकासी अड्डाको कर्मचारी जस्तो नबनाऊ, मन्त्री र सरकारको चक्करमा लागेर कानुन निर्माण गर्ने काम छोड्ने संसद नबनाऊ, नागरिक यही भन्थ्यो। स्थानीय तहमा राजनीतिक पार्टीको मूलमलाई होइन, काम गर्न सक्ने स्वस्थ व्यक्तिलाई उम्मेदवार बनाउने प्रणाली व्यवस्था गर, नागरिक यही भन्थ्यो। आज त्यही भनेको छ, त्यसको नेतृत्व अब वैकल्पिक राजनीतिक शक्तिले लिन्छ। यदि पुराना राजनीतिक पार्टीहरू यो ठाउँमा आएन भने तेस्रो जनआन्दोलनको उभार सुरु हुन्छ। न्यायालयप्रति मलाई विश्वास छैन या न्याय सम्पादन सही तरिकाले गर भनेर जनतालेसम्म आवाज उठाउनु स्वाभाविकै सुन्नेला, त राज्यसभाका सांसदहरू नै गर न्यायालय न्याय दिए है दिए, आफै सांसद आफैले न्यायालयमाथि त्यो प्रश्न बारम्बार त्यो उचित सुनिन्छ? आजभन्दा 2 वर्ष अगाडि रवि लाजिम छाने पक्राउ पर्ने त कुनै गुन्जास पनि थिएन नि। स्वतन्त्र कानुन व्यवसाय मञ्चले न्यायालय पुनर्संरचना हुनुपर्छ भन्यो। नेपाल बार भनेको सबै राजनीतिक पार्टीहरूको छाता सङ्गठन, योभन्दा अघिल्लो महाधिवेशनमा न्यायालय न्यायपालिका पुनर्संरचनाको एजेन्डा पास गर्यो, कार्यान्वयनका लागि सम्बन्धित निकायमा लेखेको छ। यो देशमा न्यायालय कहीँ न कहीँ सुधार हुनुपर्ने रहेछ। 46 सालको जनआन्दोलनले अदालत केही चलाएन, 62-63 जनआन्दोलनले अदालत छोएन, देश सङ्घात्मक प्रणालीमा जाने, न्यायालय एकात्मक हुने, दार्चुलाको 1 लाखको मुद्दा लिएर काठमाडौँमा चाहिँ सर्वोच्च अदालतसम्म आइपुगेर कुनै व्यक्तिले न्याय प्राप्त गर्न सक्छ, यतातर्फ राज्यले दृष्टिकोण पुर्याउनु पर्दैन। त्यसो भएकाले न्यायालय भनेको त नागरिकको पहुँचमा हुनु पर्दैन, छ न्यायालयमा नागरिकको पहुँच, एउटा गरिब गुर्बा नागरिकले न्याय प्राप्त गर्न सक्छ, यो त नागरिकले बुझेको छ नि। अनि नागरिकले उठाएको प्रश्न